नमस्कार सबैजनालाई नेपाली वेज कुकिङमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई खास गरी तिहारमा बनाइने अर्सा रोटीको रेसिपी लिएर आएकी छु। भेलीबाट बनाइने यो अर्सा रोटी खाना जति मिठो हुन्छ बनाउन पनि त्यत्तिकै सजिलो छ। मात्र त्यसमा केही ट्रिक्सहरूको आवश्यक पर्छ, म त्यो ट्रिक्स यहाँहरूसँग पनि सेयर गर्छु। अर्सा रोटीको लागि हामीलाई चामलको पिठो चाहिन्छ। मैले यहाँ 3 कप चामललाई 6 घन्टा जति भिजाएकी छु। अब हामीले पानी जति नितारेर चामललाई 1 घन्टा जति घाममा सुकाउनु पर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले नाङ्लोमाथि पेपर टावल ओछ्याएकी छु ताकि पानी जति पेपर टावलले सोच्छ र चामल छिटो सुक्छ। घाम लागेको छैन भने पनि फ्यानको मुनि राखेर चामलमा रहेको पानी सुकाउन सकिन्छ। एक घन्टा भइसकेको छ र अब चामल पिन्नलाई रेडी पनि भइसक्यो। हामीले चामललाई मिक्सरमा पिनेर रेडी गर्दैछौँ। थोरै थोरै चामल राखेर मिक्सरमा पिन्ने, धेरै राख्यो भने पिन्न गाह्रो हुन्छ, मसिनो हुँदैन। पिठो एकदमै मसिनो चाहिन्छ, त्यसैले हामीले यो पिठो छान्नुपर्छ। छानेर रहेको चामलको कनिकालाई फेरि अरू चामल पिन्दासँगै राखेर पिन्ने। चामल पिनेर रेडी भइसक्यो, अब हामी भेली र पानीलाई पनि रेडी गर्छौँ। मैले यहाँ 1 कप भेली लिएकी छु। ट्रेडिसनल वेमा अर्सा रोटी खुदोबाट बनाइन्छ, तर खुदो इजिली अभाइलेबल नहुने भएकाले भेलीबाट पनि बनाउन सकिन्छ। मैले यहाँ 1 कप भेलीमा 1 कप पानी राखेकी छु। अब यसलाई राम्रोसँग पकाउनु पर्छ। भेली पानीमा गलिसकेको छ र 5 मिनट सेलाउन दिएर यसलाई सुतीको कपडामा राखेर छान्नुपर्छ, किनकि भेलीमा प्राय मसिनो ढुङ्गाहरू भेटिन्छ, त्यसैले यहाँहरूले पनि छान्न नभुल्नुहोला है। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। यहाँहरूले पनि भिडियोमा देख्न सक्नुहुन्छ मसिनो सानो सानो कालो ढुङ्गाहरू छान्नीमा आएको छ। अब यसलाई हामीले फेरि पनि राम्रोसँग पकाउनु पर्छ। यदि यहाँहरूले मैले जस्तै त्यही भाँडा युज गर्दै हुनुहुन्छ भने राम्रोसँग पखाल्नु होला, ढुङ्गा रहन सक्छ। अब मैले यहाँ सोपको धुलो राख्दैछु, यहाँहरूले सोपको गेडा पनि राख्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ अर्सामा। भेली र पानी राम्रोसँग पाकिसकेपछि अब हामीले बिस्तारै पिठो राख्दै जानुपर्छ। मैले यहाँ अघि भेली नापेको कपको 1 कप पिठो राखे। यसलाई राम्रोसँग चलाइसकेपछि फेरि अर्को 1 कप पिठो राख्ने र यसलाई फेरि चलाउने। मैले यसमा अरू आधी कप पिठो थप्दैछु। टोटलमा मैले 1 कप भेली, 1 कप पानी र 2 कप र आधी पिठो राखेकी छु। यसलाई एकदमै राम्रोसँग पकाउनु पर्छ। यसमा अब 1 चम्चा जति घिउ राख्नुपर्छ, घिउले रोटी नरम बनाउँछ। यसलाई अब एकदमै राम्रोसँग ढिँडो पकाए जसरी नै पकाउनु पर्छ। यदि यहाँहरूलाई ढिँडो पकाउन आउँछ भने यो स्टेप यहाँहरूले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। यतिको भएपछि रेडी भइसकेको छ, अब हामीले यसलाई एउटा भाँडोमा निकाल्छौँ। रोटी बनाउनका लागि मैले एउटा चेप्टो फराकिलो भाँडोमाथि प्लास्टिक राखेकी छु। अब थोरै थोरै पिठो हातमा लिने, पिठोलाई यसरी गोलो बनाउने र यसरी हातले थिच्दै गोलो गोलो बनाउनु पर्छ। यहाँहरूलाई मैले भिडियोमा देखाए जसरी नै हातको औँलाले थिचेर यसलाई गोलो गोलो आकार दिनुपर्छ। यदि यहाँहरू घरमा 2 जना हुनुहुन्छ भने यहाँहरूलाई यो स्टेप एकदमै सजिलो हुन्छ। एकजनाले यसरी गोलो गोलो बनाएर रोटी बनाउने र अर्को एकजनाले रोटी तार्ने, एकदमै छिटो पनि हुन्छ त्यसरी।
रोटी धेरै बाक्लो नबनाउनु होला, पातलो भए केही फरक पर्दैन, तर धेरै बाक्लो भयो भने भित्र पिठो मात्रै हुन्छ। यहाँलाई मैले देखाएको जत्तिकै बनाउनु होला। मैले यहाँ चारवटा रोटी रेडी गरिसकेकी छु र अब यसलाई तेलमा तार्नु पर्छ। त्यसको लागि मैले तेल तताउन पनि राखिसके, तेल पनि तातिसकेको छ र अब एउटा एउटा गर्दै रोटी राख्ने। यति बेला ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ। यसलाई हामीले हल्का ब्राउन हुन्जेल पकाउनु पर्छ, धेरै बेर पकाउनु पर्दैन किनभने हाम्रो पिठो पहिले नै पाकेको हुन्छ। यसरी हल्का फुलेर अलिअलि खैरो भयो भने यसलाई फर्काउन मिल्छ। हेर्नुहोस् त एकदमै राम्रोसँग रोटी बनेको छ। अर्सा रोटी दुवैतिर पाकेर रेडी भइसकेको छ। यसलाई एकैछिन यसरी झाँझरमा राख्यौँ भने एक्स्ट्रा तेलहरू झर्छ। यहाँलाई म अर्को पनि बनाएर देखाउँछु। एकदमै राम्रो बनेको छ हाम्रो अर्सा रोटी। अर्सा रोटी पुरी जसरी पुरै फुल्नु पर्दैन, अलिअलि फुलिपुग्छ किनकि पिठो पहिले नै पाकेको हुन्छ। हेर्नुहोस् त रोटी बनाइराखौँ जस्तो एकदमै राम्रो बनेको छ। यहाँहरूलाई कस्तो लाग्यो त यो रेसिपी कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। यहाँहरूले पनि आउँदै गरेको तिहारमा यसरी नै अर्सा रोटी बनाएर भाइटिकामा आफ्नो दाजुभाइलाई खुवाउनुहोला। तिहारमा धेरै प्रकारका रोटीहरू बनाउनुको मजा नै बेग्लै हुन्छ होइन त। मैले रोटी बनाएर भ्याइ पनि सकेँ र सर्भ पनि गरेर यहाँहरूलाई देखाइसके। म यस्तै सजिला अनि मिठा रेसिपीका साथ उपस्थित हुने नै छु। थ्याङ्क यू फर वाचिङ। इफ आई क्यान कुक यु क्यान कुक।